नमस्ते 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 दर्शकबिन, म राजन पालुङा बेनीबाट। अहिले यहाँ देखिरहनु भएको जुन नदी छ, यो राहु गङ्गा नदी र काली गण्डकीको सङ्गम स्थलमा म छु। अहिले यहाँ जुन बगिरहेको नदीहरू छ, यो रातिदेखि निरन्तर परिरहेको अविरल वर्षाका कारण यो खोला एकदमै ठुलो भएर आएको छ। र उतापट्टि साइडबाट बगेर आएको जुन नदी छ, त्यो काली गण्डकी नदी हो। र यो जुन देखिरहेको दृश्यमा देखिरहनु भएको नदी छ, यो राहु गङ्गा हो। यो राहु गङ्गा नदीको आसपासमा पहिरो गएको कारणले यहाँ यातायातहरू पनि रोकिएर बसेको अवस्था छ। यो राति निरन्तर परिरहेको पानीले गर्दाखेरि यो माथिबाट झरेको पहिरोको कारण यहाँ यातायातहरू पनि रोकिएर बसेको छ। यो यातायातहरू जुन यातायातहरू छ, यो यातायातहरू चाहिँ बेनीबाट जुमसुम जाने र जुमसुमबाट बेनीतर्फ आउने गाडीहरू जुन छ, साधनहरू यो यहाँ रोकिएर बसेको छ। र यो अहिले जुन रोकिएर बसेको ठाउँ हो गोलेश्वर, बेनीबाट लगभग 2.5 किलोमिटर जति अगाडि राहु गङ्गा नदीको एउटा पुल छ। पुलको साइडमा माथिबाट झरेको पहिरोको कारणले गर्दाखेरि यहाँ यातायातहरू पनि रोकिएर बसेको छ। एवं यो अहिले देखाइरहेको जुन नदीहरू बगिरहेको छ, नदी बगिरहेको छ, यो चाहिँ राहु गङ्गा नदी हो। अर्कोतर्फ म यो क्यामेराले म मोड्दैछु। यो गोलेश्वर आफैमा एउटा धार्मिक स्थल हो। म्याग्दी जिल्लाको सदरमुकामबाट करिब गाडीमा 5-10 मिनट, मोटर बाटोबाट 5-10 मिनट